वारिसनामा सम्बन्धी आज हामी यस भिडियोमा कुरा गर्छौँ। वारिसनामा कति प्रकारको हुन्छ र वारिसनामा सम्बन्धी कानुनी व्यवस्थाहरू के छ भने। सबभन्दा पहिला वारिसनामा भनेको के हो त मुद्दा मामिलामा हाजिर हुनुपर्ने व्यक्ति वादी वा प्रतिवादीहरूले आफ्नो सट्टा प्रतिनिधित्व गर्न नियुक्ति गरेको प्रतिनिधिलाई वारिस भनिन्छ। मुद्दा सम्बन्धी प्रतिनिधित्व गर्ने वारिस सम्बन्धी कानुनी व्यवस्था मुलुकी देवानी कार्यविधि संहिता ऐन 2074 को परिच्छेद 13 मा र मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को परिच्छेद 9 मा व्यवस्था गरेको छ। वारिसनामा भन्नाले यदि कुनै पनि मुद्दामा म वादी हो वा प्रतिवादी हो र म त्यस मुद्दामा बुझ्न वा केही कानुनी कारबाहीको लागि वा केही कानुनी प्रक्रियाको लागि उपस्थित हुन सकिएन भने म आफ्नो सट्टा अरू कुनैलाई आफूले चिने जानेको मान्छेलाई यदि प्रतिनिधित्व गर्नको लागि पठाइरहेको छु, नियुक्ति गरेर पठाइरहेको छु भने त्यो व्यक्तिलाई वारिस भनिन्छ। र त्यस्तो वारिसलाई नियुक्ति गर्ने कागज जुन बनाइन्छ त्यसलाई वारिसनामा भनेर भनिन्छ। यो वारिसनामा दुई किसिमको हुन्छ। एउटा साधारित वारिस हुन्छ र एउटा अधिकृत वारिस हुन्छ। अधिकृत वारिसभित्र तीन किसिमको वारिस आउँछ। मुद्दा किटान गरिदिएको अधिकृत वारिस, मुद्दा किटान नगरिदिएको अधिकृत वारिस र अचल सम्पत्ति बिक्री गर्न दिएको अधिकृत वारिस। अब साधारण वारिस भनेको के हो? वारिस दिन हुने मुद्दामा कुनै व्यक्तिले चाहेमा जुनसुकै मानिसलाई आफ्नो तर्फबाट तत्काल चलेको मुद्दामा प्रतिवाद गर्न, तारेख बुझ्न र त्यस सम्बन्धी कानुनी कारबाही गर्न सक्ने गरी वारिसनामा लेखेर दिएकोलाई साधारण वारिस भनिन्छ। यदि कुनै मुद्दा चलिरहेको छ र त्यो मात्र मुद्दाको लागि यदि कुनै व्यक्तिलाई त्यसमा प्रतिवाद गर्नको लागि वा तारिख समय समयमा बुझ्नुपर्छ, त्यो तारिख बुझ्नको लागि वा त्यससँग सम्बन्धित अरू कुनै त्यही मुद्दामा कानुनी कारबाही गर्नको लागि जुन वारिसनामा लेखिएको हुन्छ, जुन व्यक्तिलाई नियुक्ति गरेको हुन्छ त्यो व्यक्तिलाई साधारण वारिस भनेर भनिन्छ। र त्यस्तो साधारण वारिसनामाले मिलापत्र गर्नु परेमा मुख्य व्यक्तिको मन्जुरी लिनुपर्छ। यसमा वारिससँग सीमित अधिकार हुन्छ र मुद्दाको पक्षले चाहेमा आफूले दिएको अख्तियारनामा जुनसुकै बखत बदर गरी अर्को वारिस नियुक्ति गर्न सक्छ वा निवेदन दिएर आफै मुद्दा सकार गर्न सक्छ। यसमा के हुन्छ भन्दा यदि मुद्दामा मैले कुनै वारिस नियुक्ति गरेँ र त्यो मुद्दामा पछि जाँदाखेरि यदि मिलापत्र गर्नु पर्यो भने त्यो वारिसले आफै मिलापत्र गर्दैन कि म मुख्य व्यक्ति हो भने मसँग आएर त्यसपछि मेरो मन्जुरी लिन्छ र मेरो मन्जुरी भइसकेपछि मात्र त्यो मुद्दामा मिलापत्र गर्न सक्छ। र यसमा के हुन्छ, यो साधारण वारिससँग लिमिटेड अधिकार हुन्छ, लिमिटेड पावर हुन्छ, धेरै पावर उसँग हुँदैन। अनि त्यसपछि यस्तो साधारण वारिस दिएकोमा मुख्य व्यक्तिले जति बेला पनि त्यस्तो वारिसलाई बदर गर्न सक्छ र अर्को वारिसलाई नियुक्ति गर्न सक्छ वा वारिस नियुक्ति नगरी आफै पनि त्यस मुद्दामा सकार गरेर अनि त्यो मुद्दामा अब प्रक्रिया बुझ्नको लागि र काम कारबाही गर्नको लागि आफै पनि जान सक्छ। त्यसपछि आउँछ अधिकृत वारिस। अधिकृत वारिसमा मुद्दा किटान गरिदिएको अधिकृत वारिस। कसैले आफ्नो तर्फबाट कुनै मुद्दा किटान गरी वा मुद्दा तोकेर फिराद गर्न, प्रतिउत्तर पत्र दर्ता गर्न, फिराद दाबी फिर्ता गर्न, मिलापत्र गर्न वा कानुनी काम कारबाहीका लागि वारिसनामाको कागज लेखेका मुद्दा किटान गरिदिएको वा अधिकृत भनिन्छ। यदि कसैले आफ्नो तर्फबाट कुनै काम गर्नको लागि काम तोकेर यो काम गर्नु छ भनेर मुद्दा किटान गरिसक्यो, यही काम गर्नु छ भनेर, जसरी कि प्रतिउत्तर दर्ता गर्नु पर्यो वा फिराद दाबी गर्नु पर्यो वा मिलापत्र गर्नु पर्यो वा कुनै कार्य गर्नु पर्यो यो कानुनी क्षेत्रमा भने आफू त्यहाँ उपस्थित नभएर अरू मान्छेलाई जुन वारिसनामा दिइन्छ यो मुद्दा किटान गरेर त्यस्तो वारिसनामा वा त्यस्तो वारिसलाई मुद्दा किटान गरिदिएको अधिकृत वारिस भनेर भनिन्छ। त्यसपछि मुद्दा किटान नगरिदिएको अधिकृत वारिस। मुद्दा किटान नगरी वा मुद्दा नतोकी सामान्य रूपमा अधिकृत वारिस नियुक्ति गर्न नेपालभित्र भएको कुनै जिल्ला अदालतको न्यायाधीश र नेपाल बाहिर भएको कुनै नेपाली राजदूत वा महावाणिज्य दूतको रोहबरमा वारिस नियुक्ति गर्ने व्यक्तिले
वारिसनामा सही छाप गरेको लिखत कागजलाई मुद्दा किटान नगरिदिएको अधिकृत वारिस भनिन्छ। यो मुद्दा किटान नगरिदिएको अधिकृत वारिस कति बेला काम लाग्छ भन्दा यदि कोही आफ्नो गाउँ वा ठाउँबाट आफ्नो जिल्लाबाट बाहिर छ, अर्को जिल्लामा बसोबास गर्दैछ वा अर्को भनौँ न देशमै विदेशमै गएर काम गरिरहेछ, अब उस विरुद्धमा कुनै मुद्दा पर्यो वा उसलाई नै अब कुनै मुद्दा दर्ता गर्नुपर्ने भयो, उसको घरमाथि वा उसको सम्पत्तिमाथि कुनै कसैले अन्याय गरिरहेछ भने अब उसले मुद्दा दर्ता गर्नु पर्यो वा गएर मुद्दा बुझ्नु पर्यो भने अब अर्को जिल्लाबाट आफ्नो जिल्लामा ऊ उपस्थित हुन सक्दैन वा विदेशबाट फेरि आफ्नो देशमा आएर कार्य गर्न सजिलो हुँदैन। त्यही भएर अब उसले के गर्छ, यदि नेपालमा छ भने जुन जिल्लामा बसेको छ त्यो जिल्लाको न्यायाधीश र नेपालभन्दा बाहिर छ भने नेपाली राजदूत वा महावाणिज्य दूतनिर गएर त्यहाँ अफिसमा गएर त्यहाँ अब यो मुद्दा किटान नगरिदिएको एउटा अधिकृत वारिस त्यहाँ कागजात बनाउँछ। त्यसमा आफ्नो नागरिकता राख्नुपर्छ र जो व्यक्तिलाई अधिकृत वारिस बनाउनु छ उसको नागरिकता राख्नुपर्छ, नागरिकताको फोटोकपी र त्यसपछि फोटो टाँसेर अनि यो कागज बनाइन्छ र त्यसमा यो अधिकृत वारिसको लागि 500 रुपैयाँ फी हुन्छ, 500 रुपैयाँ तिर्नुपर्छ र त्यसरी कागज लेखेकोलाई मुद्दा किटान नगरिदिएको अधिकृत वारिस भनेर भनिन्छ। त्यसपछि छ अचल सम्पत्तिको बिक्री गर्न दिएको अधिकृत वारिस। अचल सम्पत्ति किटान नगरी बिक्री वितरण किटान गरी बिक्री वितरण वा सट्टापट्टा गर्न वा बकसपत्र गर्न वा अन्य कुनै तरिकाले हक हस्तान्तरण गर्न वा रजिस्ट्रेसन गर्न परेमा कार्यालयमा उपस्थित हुन नसक्ने मानसिक वा उचित कारण खुलाई अख्तियारनामाद्वारा सो काम गराउने लिखत कागज गरेकोलाई अचल सम्पत्तिको बिक्री गर्न दिएको अधिकृत वारिस भनिन्छ। यसमा कुनै पनि अब अचल सम्पत्ति बिक्री गर्नुपर्ने, सट्टापट्टा गर्नु पर्यो वा आफ्नो हक अरूलाई अब हस्तान्तरण गर्नु पर्यो र त्यो मान्छे यदि त्यस्तो कार्यालयमा रजिस्ट्रेसन गर्नको लागि आफै उपस्थित हुन सक्दैन, अब त्यस्तो कारण खुलाएर मानसिक कारण उचित कारण दिनुपर्छ र उचित कारण देखाएर जुन लिखतबाट अरूलाई आफ्नो हक अधिकार दिएको हुन्छ, अधिकृत वारिस बनाएको हुन्छ, त्यस्तो कागजलाई अचल सम्पत्तिको बिक्री गर्न दिएको अधिकृत वारिस भनेर भनिन्छ। त्यसपछि वारिस हुने व्यक्तिको योग्यता बारे देवानी कार्यविधि संहिता 2074 को दफा 145 मा उल्लेख गरेको छ। त्यस बमोजिम कानुन बमोजिम करार गर्न योग्य भएको व्यक्ति मात्र यो वारिस बन्न सक्छ। अब यसमा अब कानुन बमोजिम भन्नाले 18 वर्ष उमेर पूरा गरेको हुनुपर्छ। त्यसपछि फैसला बमोजिम सरकारी विभाग कार्यालय फैसला कार्यान्वयन गरे बापत अदालतलाई तिर्नुपर्ने कुनै दस्तुर, अदालती शुल्क वा कुनै दण्ड वा जरिवाना तिर्न नरहेको। त्यसपछि कृत्य जालसाजी वा भ्रष्टाचार वा नैतिक पतन देखिने कसुरमा सजाय नपाएको, यदि यो योग्यता छ भने मात्र उलाई वारिस बनाउन सकिन्छ। त्यसपछि कानुनी व्यवस्था के छ भन्दा मुद्दा सम्बन्धी प्रतिनिधित्व गर्ने बारे सम्बन्धी मुलुकी देवानी कार्यविधि संहिता ऐन 2074 को परिच्छेद 13 को दफा 144 देखि 155 सम्ममा उल्लेख गरेको छ। त्यस्तै फौजदारी कार्यविधि संहिता ऐन 2074 को परिच्छेद 9 को दफा 89 देखि 95 सम्म वारिस सम्बन्धी व्यवस्था गरिएको छ। देवानी कार्यविधि संहिताको अनुसूची 12 मा अख्तियारनामाको ढाँचा दिएको छ। देवानी कार्यविधिको दफा 144 बमोजिम वारिस नियुक्ति गर्न सकिन्छ।